धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधिसँगै कर्मचारीमा पनि दोहोरो सुविधा लिने होडबाजी चलेको छ। नगरवासीले तिरेको करमाथि जनप्रतिनिधि र कर्मचारीले आफू अनुकूल रकमको दुरुपयोग गर्दै फिल्टर भ्रमणका नाममा दोहोरो सुविधा लिएका हुन्। यस्तै भ्रमणको नाममा हवाई टिकटमा समेत उपमहानगरकै पैसा खर्च गर्ने गरेको पाइएको हो। कर्मचारीले भ्रमण र हवाई यात्राका लागि नगरपालिकाको पैसा खर्च गर्दै आएको पाइएको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। आर्थिक वर्ष 2076-77 धनगढी उपमहानगरपालिकाले कुल 1043 योजना छनौट गर्यो। छनौट भएका योजना मध्ये 712 योजनाको प्रगति 75%, 53 योजनाको 50%, 25 योजनाको 25% र 253 योजनाको प्रगति भने शून्य देखियो। उपमहानगरपालिका आफैले स्वीकृत गरेका योजना कार्यान्वयन भन्दा जनप्रतिनिधि र कर्मचारी आफ्नो सुविधा बढाउने स्वीकृत योजनाको प्रगति 100% भएको भन्दै नगरवासीलाई झुक्याउने गरेको पाइएको छ। उपमहानगरपालिकाको विकास प्रगति केवल कागजमा मात्र सीमित छ। धनगढीकी स्थानीय शर्मिला विष्ट। पिपल चौतारादेखि ब्यारेक जोड्ने बाटो, यातायातको त्यत्रो हाम्रो सारा जनता त्यहाँ आउने, सारा गाडीहरू त्यो आउने बाटो, त्यो बाटोको कस्तो दुर्दशा छ उहाँहरूको नजरमा छ होला, तर जनतालाई त्यति सहज छैन। धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधि सँगै कर्मचारीमा पनि दोहोरो सुविधा लिने होडबाजी छ। धनगढी उपमहानगरपालिकाका प्रशासकीय अधिकृत एवं सूचना अधिकारी सुरेन्द्र सिंह कार्कीले 2076 अषाढ 14 गतेदेखि 2076 अषाढ 17 गतेसम्म धनगढी काठमाडौँ पोखरा भ्रमण गरेको भन्दै भ्रमण गरे बापतको रकम बुझेका थिए। आन्तरिक व्यवस्थापन तथा खरिद शाखा प्रमुख समेत रहेका कार्कीले हवाई जहाज भाडा बापत पनि उपमहानगरपालिकाबाट रकम बुझेका छन्। सुदूरपश्चिम आर्थिक कार्यविधि ऐन 2074 तथा आर्थिक कार्यविधि नियमावली 2064 नियम 36(3) अनुसार बिल भरपाई सहित लेखा राख्नुपर्ने व्यवस्था छ। तर उपमहानगरपालिकामा कार्यरत कार्कीले भने बोर्डिट पास बिना नै धनगढी काठमाडौँ र पोखरा भ्रमण गरेको भन्दै 16,100 रुपियाँ भुक्तानी लिएका छन्। कार्कीको भनाइ यस्तो छ। उपमहानगरपालिकामा कार्यरत कर्मचारीले फिल्ड भत्ताको नाममा समेत प्रोत्साहन बापत रकम बुझ्ने गरेको पाइएको छ। उपमहानगरपालिकाको प्राविधिक शाखामा कार्यरत डिभिजन इन्जिनियर दिजराज भट्ट सहित 9 जना कर्मचारीले फिल्ड भत्ता बापत 7,57,318 रुपियाँ बुझेका छन्। यो कानून विपरीत गएर एउटै व्यक्तिलाई दोहोरो भत्ता बापत वितरण गरिएको रकम हो। नगरसभाको बैठकले सुरु तलब स्केलको 15% प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। तर कर्मचारीले भने दोब्बर अर्थात् 30% प्रोत्साहन भत्ता बापत रकम बुझेका छन्। तर धनगढी उपमहानगरपालिकाका सहरी विकास तथा प्राविधिक शाखा प्रमुख दिजराज भट्टको भनाइ भने यस्तो छ। स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 12 महिनाको पारिश्रमिक पाउने व्यवस्था छ। अन्य भत्ता पाउने व्यवस्था छैन। तर धनगढीले भने बैठक भत्ताको नाममा मात्र 42,48,000 भुक्तानी गरेको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।